कस्ट एकाउन्टिङ, लागत लेखा। नमस्कार साथीहरू, कस्ट एकाउन्टिङ, लागत लेखा पढ्नुभन्दा अगाडि हामीले फाइनेन्सियल अकाउन्टिङ वा वित्तीय लेखाको बारे केही जान्नुपर्ने हुन्छ। व्यवसायमा भएको आर्थिक कारोबारहरूको व्यवस्थित अभिलेखको साथै सोको आधारमा वित्तीय विवरण पत्रहरू तयार पार्ने लेखालाई वित्तीय लेखा भनिन्छ। यो वित्तीय लेखा मार्फत हामीले फाइनल अकाउन्ट्स तयार पार्दछौँ। फाइनल अकाउन्ट्समा प्रफिट एन्ड लस एकाउन्ट, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट हामी बनाउँदै गर्दछौँ। अभिलेखित कारोबारहरूको आधारमा तयार पारिने वित्तीय विवरण पत्रहरूको निश्चित अवधिको व्यवसायको कार्य सम्पादन परिणाम देखाउने नाफा नोक्सान खाता वा प्रफिट एन्ड लस अकाउन्ट र सो अवधिको अन्त्यमा सम्पत्ति र दायित्वको चित्र देखाउने बासलात वा ब्यालेन्स सिट नै मुख्य हुन्। व्यवसायसँग सम्बन्धित विभिन्न पक्षहरूलाई व्यवसाय सम्बन्धी विभिन्न निर्णयहरू लिन व्यवसायको नाफा नोक्सान तथा आर्थिक स्थिति सम्बन्धी सूचना प्रदान गर्ने भए तापनि वित्तीय लेखाका सीमाहरू छन्। ती सीमाहरू यस प्रकार छ। कलेक्टिभ रिजल्ट, समष्टिगत नतिजा। वित्तीय लेखा प्रणालीमा व्यवसायले समष्टिगत रूपमा गरेको नाफा वा नोक्सानको बारेमा मात्र जानकारी दिन्छ। टोटल रिजल्ट मात्र दिने गर्दछ। कति नाफा भयो, कति नोक्सान भयो भन्ने मात्र गर्दछ। कुनै एउटा वस्तु अथवा प्रक्रियाबाट कति चाहिँ नाफा वा नोक्सान भयो भन्ने त्यस्ता नतिजाहरू यो फाइनेन्सियल अकाउन्टिङले दिने गर्दैन। त्यसै गरेर वित्तीय लेखामा उत्पादित वस्तु वा सेवा तथा उत्पादन आदेशानुसार खर्चहरू छुट्याएर लेखा नराखिने हुँदा वस्तु वा सेवा वा उत्पादन आदेशअनुसार मूल्य निर्धारण गर्न कठिनाइ पर्दछ। अर्को, लागतमा नियन्त्रण गर्न सकिँदैन। वित्तीय लेखामा उत्पादित वस्तुमा लाग्ने लागतहरूको नियन्त्रणको व्यवस्था हुँदैन, तर नगदमाथि चाहिँ त्यसमा नियन्त्रण गर्ने व्यवस्था भए तापनि लागतका विभिन्न तत्त्वहरू जस्तै मटेरियल, लेबर, अरू इन्डाइरेक्ट कस्टहरूमा नियन्त्रण प्रभावकारी हुँदैन। त्यसै गरी वित्तीय लेखामा सामग्री, श्रम तथा अप्रत्यक्ष वा चाहिँ ओभरहेडसँग सम्बन्धित हरूको एउटा स्ट्यान्डर्ड सेट गरेको हुँदैन, एउटा प्रमाप सेट गरेको हुँदैन। स्ट्यान्डर्ड नरहने हुँदाखेरि वित्तीय लेखामा यस्ता कुराहरूको स्तर जाँच गर्न अलिकति सहज हुँदैन। त्यसै गरेर नो एनालाइसिस अफ लसेस अथवा अविश्लेषित हानि नोक्सानी, जस्तै हामीले कुनै व्यर्थको समयहरू, प्रयोग हुन नसकेको क्षमताहरू, काम नभएर खेर गएको समयहरू, कमसल सामग्रीहरूको नोक्सानीहरूको अभिलेख राख्ने काम हुँदैन। त्यसले गर्दाखेरि फाइनेन्सियल अकाउन्टिङले यी उद्देश्यहरू प्राप्ति गर्न सक्दैन। त्यसमाथि पनि फाइनेन्सियल अकाउन्टिङ हिस्ट्रिकल इन्फर्मेसनमा, ऐतिहासिक सूचनामा खालि अभिलेखित कारोबारहरूको आधारमा मात्र सूचना प्रदान गर्ने हुनाले यसले भविष्यमा योजना तर्जुमा गर्न त्यति साह्रो मद्दत पुर्याएको हुँदैन। अब लागौँ भनेपछि यो वित्तीय लेखा फाइनेन्सियल अकाउन्टिङको आफ्नै सीमा हुने भएकोले यसले गर्न नसक्ने कामहरू जस्तै मूल्य निर्धारणको कुराहरू, त्यसै गरिकन चाहिँ एउटा कुनै वस्तु उत्पादन, कुनै एउटा चाहिँ प्रक्रिया, कुनै एउटा विभागको अथवा बिक्री क्षेत्रहरूको छुट्टा छुट्टै नाफा नोक्सान
के भयो, प्रक्रियागत नाफा नोक्सान के भयो, वस्तुगत नाफा नोक्सान के भयो भन्ने कुरा को चाहिँ नतिजा दिन नसक्ने हुनाले र यी कारणले गर्दाखेरि कुनै पनि वस्तुको मूल्य निर्धारण गर्नमा पनि हामीलाई सहयोग नपुर्याउने हुनाले र भविष्यमा गर्नुपर्ने डिसिजनमा त्यति साह्रो मद्दत नपुर्याउने हुनाले हामीले लागत लेखा पढ्नुपर्ने जरुरत भयो र लागत लेखा को सुरु गर्दछौँ, कस्ट एकाउन्टिङको सुरु गर्दछौँ। What is cost? A cost is the monetary value that has been spent by a company in order to produce something. अथवा a cost is an expenditure required to produce a product ready for normal use or provide service. कुनै वस्तु उत्पादन गर्दा वा सेवा प्रदान गर्दा हुने खर्च वा त्यागलाई हामी लागत भन्दछौँ। अब यो एउटा भिडियोबाट लागत लेखा भनेको के हो भन्ने हामी जानकारी लियौँ। यस भिडियोमा कुनै पनि वस्तुको लागत कसरी निर्धारण गरिन्छ र त्यसको चाहिँ मूल्य कसरी चाहिँ सेट गरिएको हुन्छ भन्ने यस भिडियोमा जानकारी हुन्छ। यसको बारेमा हामी चाहिँ कुरा गरौँ। All right, the iPhone 11 Pro and Pro Max are here. They're the phones with that funky 3 cameras on the back. People pretty excited about that feature. But the big factor when deciding whether or not to upgrade is the price tag. Is it worth it? The iPhone Pro starts around $1,000, the Pro Max around $1,100. But what does it actually cost Apple to make one of these things? We partnered with our friends at Tech Insights. They analyze Apple's supply chain and figure out what Apple spends on different parts of this thing. So we wanted to take a look at that and see, when you add it all up, how does that compare to what you actually pay for it? So let's look at the breakdown for the iPhone 11 Pro Max. So the first thing we're going to look at is the display. The screen is about 6.5 inches diagonally and is improved over last year's model. Alone, it costs roughly $66.50. Next up is the battery. That's this L-shaped thing that you see here. And Apple crammed even more battery life into this one. They say it's going to last you about 5 hours longer than last year's model. That costs about $10.50. The next thing we have is the cameras. That's been driving most of the hype around this new model because it has 3 different lenses. Together, those cost around $73.50. And yep, he does look a little bit like WALL-E. Wow. And then we have the processors, modems, and memory. All of this combined is about $159. And lastly, we've got everything else. That's everything from sensors to the supporting materials to the assembly. That comes out to about $181. And that brings the total cost to about $490.50. That is less than half of that $1,100 retail price that you pay in stores. यसमा हामीले के देख्यौँ भने आइफोन एउटा टोटल रूपमा वस्तु हुन्छ र आइफोनमा विभिन्न अन्य सहायक वस्तुहरू हुन्छ। ती सबै सहायक वस्तुहरूको हरेकको लागत हुन्छ। ती लागतहरूलाई समष्टिगत रूपमा हेरिसकेपछि मात्र कुनै एउटा वस्तुको लागत निस्किन्छ र ती लागतको आधारमा चाहिँ कुनै एउटा मूल्य निर्धारण हुन्छ भन्ने कुरा यो हामीले भिडियोमा देख्यौँ। अब सुरु गरौँ। लागत लेखा भनेको के हो त? Cost accounting is accounting system of recording of all the costs incurred in a business in a way that can be used to improve its management. Cost accounting ले management को cost सँग सम्बन्धित इन्फर्मेसनहरू, cost सँग सम्बन्धित डिसिजनहरू र cost सँग सम्बन्धित म्यानेजमेन्टहरू इम्प्रुभ गर्नमा मद्दत पुर्याउँदछ बिजनेसको। लागत व्यवस्थापनमा सुधार तथा लागतको उद्देश्य प्राप्तिका लागि लागतको विस्तृत अभिलेख राखी सूचना प्रवाहित गर्ने लेखा प्रणालीलाई लागत भनिन्छ।
अब लागत लेखामा के पर्दछ त भन्ने कुरा गर्दाखेरि कस्ट आइडेन्टिफिकेसन, कस्ट कन्ट्रोल, कस्ट इस्टिमेसन अथवा लागत निर्धारण, लागत नियन्त्रण र लागत अनुमानन लागत लेखाका अङ्ग हुन्। अब कस्ता कस्ता बिजनेसले चाहिँ लागत लेखा प्रयोग गर्दछन् त भन्दाखेरि उत्पादकहरूले, म्यानुफ्याक्चररहरूले, जस्तै नेभीको बोटलर्स नेपाल लिमिटेड, यी जुन चाहिँ उत्पादन गर्ने काम गर्दछन् यिनीहरूले पनि प्रयोग गर्दछन्। अरू भाटपटेनी सुपरमार्केट, बिग मार्ट जस्ता चाहिँ होलसेल चाहिँ सामान चाहिँ सप्लाई गर्ने होलसेलरहरूले, त्यसै गरेर नन प्रफिट सर्भिस बिजनेसहरू जस्तै हस्पिटलहरूले अथवा फर प्रफिट सर्भिसहरूले हो, एनटिसी, नेपाल ब्याङ्क लिमिटेड, युनाइटेड नेसन, रेड क्रस जस्ता संस्थाहरूले सबैले के गर्दछन् त लागत लेखा राख्ने गर्दछन्। अब लागत लेखा किन राख्नु पर्दछ त भन्ने कुरा लागत नियन्त्रण गर्नको लागि, मूल्य निर्धारण गर्नको लागि र निर्णय लिन आवश्यक सूचना प्रवाह गर्नका लागि, जुन कुरा फाइनेन्सियल अकाउन्टिङले हामीलाई मद्दत गरेको थिएन। त्यसका सीमाहरू थिए, केही सीमाहरू थिए, केही मद्दत त पुर्याउँछन्, मद्दत पुर्याउँदै नपुर्याउनु भन्ने होइन, तर तिनका सीमाहरू थिए। ती सीमाहरूले गर्दाखेरि यी अहिले उद्देश्य जुन कस्ट एकाउन्टिङले निर्दिष्ट गरेको उद्देश्यहरू प्राप्ति गर्न नसक्ने हुनाले हामी कस्ट एकाउन्टिङहरू पढ्ने गर्छौँ। अब कस्ट एकाउन्टिङका पनि केही सीमाहरू छन्। पहिलो कुरा, सर्वमान्य विधिको अभाव। जसरी फाइनेन्सियल अकाउन्टिङमा डबल एकाउन्टिङ सिस्टमहरू प्रयोग गर्छ, त्यसमा सबै तरिका एउटै हुन्छ हो भने कस्ट एकाउन्टिङमा त्यस्तो सर्वमान्य विधि अपनाएको छैन अहिलेसम्म। कुनै संस्थाले कुनै एक तरिकाले चाहिँ कस्ट एकाउन्टिङको रेकर्ड राख्ने गर्छ भने कुनै अर्को संस्थाले अर्कै तरिकाले राख्ने गर्दछ। म्यानुफ्याक्चरिङले एउटा तरिकाले गर्दछ भने सर्भिस सेक्टरहरूले अर्कै तरिकाले राख्ने गर्दछ। खर्चिलो छ, छुट्टै कर्मचारीको व्यवस्था गर्नुपर्ने, छुट्टै सिस्टम जुन चाहिँ छुट्टै सिस्टमको व्यवस्था गर्नुपर्ने हुनाले चाहिँ कर्मचारीको दक्षता बढाउने, अभिवृद्धि गर्नको लागि पनि खर्च गर्नुपर्ने हुनसक्छ। त्यसै गरेर छुट्टै वर्गीकरणहरू गर्नुपर्ने हुन्छ, छुट्टै चाहिँ सङ्कलकहरू राख्नुपर्ने हुन्छ। त्यस्ता गर्नाले खर्चहरू अलिक बढी हुन्छ। अर्को, दोहोरो लेखा प्रणालीको पनि अभाव छ, जसले गर्दाखेरि कहाँ चाहिँ इरर भयो भन्ने कुरा तत्काल हामीले सजिलैसँग पत्ता लगाउन सक्दैनौँ। यो विकासशील अवस्थामा रहेकोले पनि विकसित अवस्थामा नभएको पनि यसको एउटा सीमा हो। अब हामीले कस्ट एकाउन्टिङ र फाइनेन्स एकाउन्टिङको फरकहरू पनि हेरौँ। कस्ट एकाउन्टिङ is an accounting system to keep detailed cost information. कस्ट एकाउन्टिङले विस्तृत लागतको विस्तृत विवरणहरू मात्र राख्ने गर्दछ भने फाइनेन्सियल अकाउन्टिङले कुनै अवधिमा भएको कार्य सम्पादनको चाहिँ विश्लेषण गर्दछ र त्यो अवधिको अन्तिममा रहेको वित्तीय अवस्था जनाउने काम गर्दछ। कस्ट एकाउन्टिङमा सामग्रीको, श्रमको र अप्रत्यक्ष लागतहरूको रेकर्ड राख्ने गर्दछ भने फाइनेन्सियल अकाउन्टिङमा सबै खालको कारोबार जुन चाहिँ आर्थिक कारोबारहरूको रेकर्ड राख्ने काम गर्दछ। कस्ट एकाउन्टिङमा ऐतिहासिक लागत तथा र चाहिँ स्ट्यान्डर्ड लागतहरूको, प्रमापहरूको चाहिँ रेकर्ड राख्ने काम गरिन्छ भने फाइनेन्सियल अकाउन्टिङमा ऐतिहासिक लागतको मात्र रेकर्ड राख्ने काम हुन्छ। अब कसले प्रयोग गर्छ त भन्दाखेरि कस्ट एकाउन्टिङ आन्तरिक व्यवस्थापकले, कर्मचारीले, सुपरभाइजरले, डाइरेक्टर्सहरूले प्रयोग गर्दछ भने आन्तरिक रूपमा मात्र प्रयोग हुँदछ भने फाइनेन्सियल अकाउन्टिङ बाह्य र आन्तरिक दुवै रूपमा प्रयोग हुँदछ र यो चाहिँ स्ट्याचुटरी पनि हो। त्यसै गरेर कस्ट एकाउन्टिङको मूल्याङ्कन, क्लोजिङ स्टकको मूल्याङ्कन लागतमा हुन्छ भने
फाइनेन्सियल अकाउन्टिङमा लागतमा पनि हुनसक्छ र बजार मूल्यको आधारमा पनि हुनसक्छ। ती दुई मध्ये लागत तथा बजार मूल्य जुन कम छ त्यसको आधारमा चाहिँ फाइनेन्सियल अकाउन्टिङमा क्लोजिङ स्टकको मूल्याङ्कन हुने गर्दछ। कस्ट अकाउन्टिङ बनाउन कुनै जरुरी छैन, तर फाइनेन्सियल अकाउन्टिङ सबै संस्थाको लागि म्यान्डेटरी छ। यो अनिवार्य रूपमा फाइनेन्सियल अकाउन्टिङ अनिवार्य रूपमा बनाउनु पर्ने हुन्छ। कस्ट अकाउन्टिङले लागतको नियन्त्रण र लागतहरूको अप्टिमाइजेसनको काम हेर्दछ भने फाइनेन्सियल अकाउन्टिङमा आर्थिक कारोबारहरूको कम्प्लिट रेकर्ड राख्ने काम गर्न पर्दछ। त्यसै गरेर कस्ट अकाउन्टिङमा हामी फोरकास्टिङ गर्न सक्दछौँ भने फाइनेन्सियल अकाउन्टिङको आधारमा फोरकास्टिङ अलि पोसिबल छैन। आज हामीले कस्ट अकाउन्टिङको बारे पढ्यौँ, तर कस्ट अकाउन्टिङ जान्नुभन्दा पहिले फाइनेन्सियल अकाउन्टिङ र त्यसका सीमाहरू जान्नुपर्ने हुन्छ। ती फाइनेन्सियल अकाउन्टिङका सीमाहरूले गर्दा हाम्रा केही उद्देश्यहरू प्राप्ति गर्न नसक्ने भएकोले हामी ती उद्देश्य प्राप्ति गर्नको लागि कस्ट अकाउन्टिङ प्रयोग गर्दछौँ। त्यसैले हामी कस्ट अकाउन्टिङ भनेको के हो भन्दा पहिले फाइनेन्सियल अकाउन्टिङका सीमाहरू जानौँ र ती सीमाहरूको कारण प्राप्त गर्न नसक्ने उद्देश्यहरूका लागि कस्ट अकाउन्टिङ प्रयोग गर्छौँ भन्ने कुरा जानौँ। कस्ट अकाउन्टिङका उद्देश्यहरू जस्तै लागत नियन्त्रण, लागत निर्धारण, लागत अनुमान, मूल्याङ्कन, मूल्य निर्धारण र निर्णय लिनमा सहयोग भूमिका खुलाउने कामहरू कस्ट अकाउन्टिङले गर्छ भन्ने